No, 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 no. Hello, namaste. Chaz allo jorle lasso phapulla aada bani pranam. Sabhi jana welcome garna chahanchu Sagare ko vlog ma. म चाहिँ ब्यानै उठेर फेरि म सुतिछु हैन टक्क लाएर एउटा भिडियो खिचेर अनि यी दोस्त आको छन् हाम्रो यो जगलडबर साथ अनि आज चाहिँ हाम्रो कलेज पढ्दाखेरिको दोस्त आको रहेछन् विपिन पोखेल भन्ने धेरै समयपछि तिमीसँग भेट्न जानु पर्नु छ चलो भाइ चलो तातो हावा चले हैन केटीहरु त बाहिर ननिस्क्या भाइ फेरि मेकअपले गर्दा अलिअलि बचा छ त्यो घामले यो तातो हावाले भेइदेला फेरि Everything felt just fine, and we would just laugh on. I hate that we argue all the time. I should've read between the lines that you did last night. We're fucking young and we're dumb, but we're so far away. कुछ समझ नहीं आया लेकिन अच्छा लगा। यानी रे बाटो बंद रहे चौंगड़ जाने बाटो ते बर हमें और को बाटो जानते चौंगड़ फेरी। समझ गया। हाम्रो विपिनले पानी ल्याइदिसके छ नि मलाई अब म टक्का लगाएर पानी खान्छु गाइस यी साथ चाहिँ इन्ग्रिज बर्थडे थियो ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु हामी चाहिँ यहाँनिर विपिनको बिहा कहिले गर्ने भन्ने विषयमा एकदम गम्भीर छलफल गरिरहेछ मैले चाहिँ उससे मेरा क्या फाइदा आज भाइ हामी आएको होइन कोही केटीहरू बाहिर नै के अच्छा मेकअप सेकअप बिग्रिन्छ कालो भइन्छ भनेर होला सबै केटाहरू मात्रै छन् बाहिर अच्छा हामी त आएको त यहाँ त मतलब भएन एकछिन हामी गपसप लायौँ यहाँ विभिन्न देशको हालत आर्थिक स्थितिका बारेमा विभिन्न छलफलहरू भए कुछ भी अब चाहिँ यसो डुल्न जानु पर्यो भन्ने कुरो चलिरहेछ अब कहाँ जाने भन्नेको यतै कतै जाम भन्ने कुरो भइरहेको यिनले कपडा लाउनु पर्यो अरे कि नाङ्गै छौ र अहिले ल अब हामी चाहिँ विपिनको घरबाट हिँड्नु सकेको होइन गाइजहरू हाम्रो लागि लड्डु आइसकेको छ गाइज लड्डु सकिन नपाउँदै यो पनि आइसकेको छ हाम्रो लागि चिया सिया खाए केटाहरूले मजा खाएन यो के खायौँ हामीले यो लड्डु सड्डु यताउता खाइसक्यौँ अनि अब चाहिँ अब यसो जानुपर्ने हुन्छ हामी चाहिँ ल केटाहरू चाहिँ अब यो बाइकमा जाँदैछ अब चारजना अटाउनु मिल्दैन नि त एउटा बाइकमा त अब हामीले हल्का ट्राफिक नियमको पालना गरिदिउँ भनेर हामी दुईजना चाहिँ हिँड्दै हिँडिरहेको छौँ यहाँनिर फर्सा टिकट बजारमा पैदल यात्री अनि हाम्रो फार्मेसी पढिरहनु सोल्टी म बुझ्दैछु यहाँ के गर्नुपर्छ फार्मेसी पढेको केटी पठाइदियो भनेर हो क्या यिनलाई एउटा होइन टक्क लाएर अनि बल्ल रमाइलो हुन्छ के छ भतिज हेलो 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 सब चिन्छन् केटाकेटीले नि फेरि तनाव छ कि मलाई फेरि होइन अहिले घर आइपुग्यो गाइज हो के छ उतै ऋण छ 2 लाख के छ घर बेटीहरू खोला त हेलो ढोका खोल्नुहोस् ढोका खोल न पोस्टिङ आमा ढोका खोल न हौ ल केटा हो ल आयो आइया टक्क मेरो घर आयौँ यसो बस्यौँ नास्ता सास्ता मैले केही खुवाइनँ केटाहरूलाई किन हो नि हामीले घर जाने आफ्नो आफ्नो गाइजहरू अहिले चाहिँ म यसो बाइक सिक्दैछु परवेशको बाइक यसो एक दुईचोटि पल्टाइदिउँ भन्ने मेरो विचार हो ए सिम्पल छ यार दाइ ल अब चाहिँ फेरि म लाइसेन्स प्राप्त ड्राइभरलाई दिइसकेको छु अनि अलि अगाडि बस न यार गाइज अटक हामी विपिनको घरतिर जाने हो गाइजहरू हेलो दाई ल नमस्ते गर मलाई नमस्ते दाई ल पढाइ कस्तो चल्यो पढाइ पढाइ भनेको के हो विपिनको लय लयमा लगाएर साइन्स पढेर तिमीले के गरिरहेछौ अहिले मैले दुर्गति गरेँ यसलाई पिटाऊ ल अब चाहिँ हामी यहाँनिरबाट जान लागेको नराउ ल विपिन सर ल अब तिमी जाने कहिले हो म 10 गते जान्छु 10 गते जान्छु मलाई धेरै मिस गर्छु ल ल ल ल सधैँ सम्झनामा यादमा हुन्छु ओके ओके टाढा भयो नि यो माया त टाढा छ ल पैसा हालिदेऊ त्यसो भए यो ब्लग मेरो भोलि आउँछ होला मेरो हात दुखायो आइफोन 14 प्रो म्याक्स बोक्दा हात दुखाउँछ यार गाइस 13 नै ठिक थियो योभन्दा त विपिन सरलाई हामीले आज धेरै समयपछि भेटेका छौँ अनि अब चाहिँ हामी घरतिर जान लाग हो गाइजहरू पर्व सर्व सबलाई विदाई गरेर म चाहिँ अब घरतिर जान लागेको रात पर्न लागिसक्यो अब गएर टक्कै स्क्रिप्ट लेख्नु छ भोलितिर सायद भिडियो सिडियो हुन्छ होला त्यही नै हो अब आइपिएल पनि हेर्नु पऱ्यो आइपिएल पनि चलिरहेको छ काम पनि गर्नु पऱ्यो सबै कुरा मिलाएर गर्नुपर्छ बिल्कुल बिल्कुल परवेशले टोपी छोडेर गइदिए अब यो टोपी चाहिँ टक्क म कब्जा हान्दिएँ परवेशको टोपीमा हजुर छोडेर गएको फेरि लिन आएँ भाइ यार हत्तेरी क्या यार छोडेर गयो भनेर खुसी भइरहेको त टोपी लिन आइदिइरह यार ए टोपी मैले पचाएँ भने थिएँ मैले त बिर्सिएको ऊ त्यहाँ चिच्चा थिएँ तिमी गइहाल्यो भने औ चिच्चिया टोपी ल यार त्यति टोपी पनि लिन आऊ नि म त लिन्न त अब
मैले त बाल दिन्थेन यार त्यति टोपी लगाए त्यति पनि छोडेको लिन आयो नि छ्या खत्तम भइछ नि त के छ भेटघाट हुनु पर्यो नि सन्चै हुनुहुन्छ सन्चै बढिया हेत तेरिका गर्मी छ के र गर्मी गर्मी पसिना केले घुम्नु यत्तिकै झ्याउला र कुकुरले कुकुर छुत्केरी भएछ के रे गदैछ ल नाची पढ बसेर नाचेर हुन्छ हानिदिन्छु मैले त मलाई रिस उठ्यो भने म त मान्छे भेट्न बेर लाउन्न भाइरल मान्छेको घरका कुर्ची यसरी टुटफुट परे अनि गाइज गाइजो रात परिसकेको छ अनि मलाई एउटा कन्टेन्ट खिच्न थियो त्यही भएर म चाहिँ हिँडिसकेको छु घरबाट एक्लै एक्लै तलपट्टि चाहिँ यस्तो लगाएको छु गर्मी छ त्यही भएर यस्तो यस्तो लगाएर हिँड्छु सर्प हुनसक्छ त्यही भएर अलिक ध्यान दिएर हिँड्नुपर्छ लाइट साइट सँगै साथमा लिएर हिँडिसकेको छु म चाहिँ सानो भिडियो थियो खिचेर भइसकेँ मलाई गोरे दाइले हेल्प गर्नुभयो हाम्रो यहाँ यो उस गर्नलाई यो लाइट साइट छोप्नलाई होइन थ्याङ्क्यु गोरे दाइ थ्याङ्क यू ल गोरे दाइले थ्याङ्क यू भनिसक्नु अब म जान्छु टक्क लगाएर यो धोती पनि खुस्किन सक्छ क्या तलपट्टि लगाएको यो दुइटैतिर समातिरहेको नि त दुइटै फुत्क्यो भने के हुन्छ अनि त्यही यो कुरो ब्लग कस्तो लागिरहेको छ गाइजहरू राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुलाई मिल्छ है अगले ब्लग पे तब तक देख्दै रहिए सागरको ब्लग बाई बाई